जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 446औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूबाट। हिन्दूहरूको महान चाड बडा दशैं हामी सबै नेपालीहरूले विद्यमान कोरोनाको जोखिमका बीचमा पनि सुरक्षा सावधानीका उपायहरू अवलम्बन गर्दै मान्यजनका हातबाट टीका, जमरा तथा आशीर्वाद ग्रहण गरी हर्षोल्लासका साथ मनाउँदै भर्खरै मात्र बिदाई गरेका छौँ। आम नागरिकहरूलाई सुरक्षित साथ चाडपर्व मनाउने वातावरण निर्माण गर्न अहोरात्र परिचालित सशस्त्र प्रहरी बल नेपालका राष्ट्र सेवकहरूले पनि आफ्नो जिम्मेवारीलाई प्रभावकारी ढङ्गबाट निर्वाह गर्दै समय र परिस्थिति अनुकूल मान्यजनका हातबाट टीका तथा आशीर्वाद ग्रहण गर्दै बडा दशैं मनाएका छौँ। बडा दशैंको अवसरमा एकादशीका दिन स्वयम्भू स्थित शरद भवनमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय तथा विभिन्न इकाइहरूमा कार्यरत इच्छुक राष्ट्र सेवकहरूलाई टीका प्रदान गर्नुभएको छ। सोही क्रममा सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता गणेश खनालले समेत उपस्थित राष्ट्र सेवकहरू तथा परिवारजनलाई टीका तथा आशीर्वाद प्रदान गर्नुभएको थियो। यसैगरी देशभरका इकाइहरूमा कार्यरत राष्ट्र सेवकहरूले पनि आफ्नो कार्यालय प्रमुखका हातबाट टीका तथा जमरा ग्रहण गरी हर्षोल्लासपूर्वक बडा दशैं मनाएका छन्। कर्तव्य निर्वाहका क्रममा आफ्ना घरमा गई दशैं मनाउन नपाएका राष्ट्र सेवकहरू आफ्नो नेतृत्ववर्गसँग टीका ग्रहण गर्न पाउँदा खुसी देखिन्थे। यसैगरी सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले महानवमीको सङ्कल्प साहित्यमा गत आश्विन 28 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 खण्ड विशेष कार्यदल बगलामुखी काठमाडौँमा आयोजित एक कार्यक्रममा निशान भगवती तथा मौलोको वैदिक विधिपूर्वक पूजा आराधना गर्नुभयो। यसअघि बडा दशैंको 7औं दिन प्रत्येक वर्ष गोरखा दरबारबाट परम्परागत रूपमा हनुमान ढोका भित्र्याइने फुलपातीलाई हनुमान ढोकाबाट सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय स्थित बगलामुखी मन्दिर परिसरमा समेत बाजागाजाका साथ भित्र्याइएको थियो। फौजी परम्परालाई कायम राख्दै बडा दशैंको पावन अवसरमा सशस्त्र प्रहरी बल नेपालका देशभरका इकाइहरूमा बडाखाना कार्यक्रमको आयोजना गरिएको थियो। परम्परागत रूपमा चाडबाड मनाउने मात्र होइन, हामी सुरक्षाकर्मीहरूले सर्वसाधारणहरूलाई चाडबाड मनाउन शान्तिपूर्ण वातावरणको सिर्जना गर्ने सँगसँगै सामाजिक सहकार्य अभिवृद्धिका लागि पनि नियमित हातेमालो गर्दै आएका छौँ। विगतमा झैँ यस वर्ष पनि आफ्नो संस्कृति र परम्परालाई जोगाइराख्न सशस्त्र प्रहरी बल नेपालले देशभरका विभिन्न स्थानहरूमा लिङ्गे पिङ हाली आफ्नो इकाइ आसपासका बासिन्दालाई पिङ खेल्ने वातावरण मिलाइदिएर दशैंको कोसेली पस्कियो। धेरै स्थानमा त सर्वसाधारणको अनुरोधमा बलका राष्ट्र सेवकहरूले पिङ हाल्न सहयोग पनि गरे। हामीलाई लाग्छ हामी सुरक्षाकर्मी मात्र नभई समाज सुधारक पनि हौँ, किनकि हाम्रो संस्कृति, परम्परा र सम्पदा जोगाइराख्न आम जनमानसलाई अभिप्रेरित गर्नु हामी हाम्रो कर्तव्य सम्झन्छौँ। त्यसो त सशस्त्र प्रहरी बल नेपालले ऐतिहासिक सम्पदालाई जोगाइराख्न बडा दशैंको पूर्व सन्ध्यामा देशभरका इकाइहरूबाट आफ्नो स्थान वरपरका मठ मन्दिर, पाटी पौवा, विभिन्न धार्मिक तथा सार्वजनिक स्थलहरूको सरसफाइमा पनि अधिक जनशक्ति परिचालन गरेको थियो। यसैगरी बडा दशैंमा उपत्यका स्थित विभिन्न स्थानहरूमा सार्वजनिक सवारी साधनहरू कम चल्ने भएको कारण यात्रुहरूमा पर्न सक्ने असुविधालाई ध्यानमा राखी सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट चक्रपथलाई 2 रुटमा कायम गरी निशुल्क रूपमा बस सञ्चालन गराई सर्वसाधारणलाई यात्रा सहज बनाउने प्रयत्न पनि गरिएको थियो। यसरी सशस्त्र प्रहरी बल नेपालमा बडा दशैं 2078 का सम्पूर्ण कार्यक्रमहरू समाप्त भएका थिए। पक्कै पनि यहाँहरूको दशैं सुरक्षित अनि उल्लासमय वातावरणमा समाप्त भएको हुनुपर्छ भन्ने हाम्रो विश्वास रहेको छ, किनकि हामी दशैं सँगसँगै कर्तव्य र जिम्मेवारी पनि निर्वाह गरिरहेका थियौँ। कर्तव्य निर्वाह गर्दै आफ्नो संस्कृति र परम्परालाई जोगाइराख्ने प्रयत्न गर्दा हामीले वर्तमान परिस्थितिमा अपनाउनुपर्ने स्वास्थ्य सुरक्षा सावधानीलाई सदैव पूर्ण रूपमा अवलम्बन गरेका थियौँ। कोभिड-19बाट आफू सुरक्षित रही अरूलाई पनि सुरक्षित साथ रहने वातावरण निर्माणमा हामीले हरसम्भव प्रयत्न गरेकै हो।
कोभिडको त्रास अझै पनि निर्मूल भइ नसकेको वर्तमान सन्दर्भमा आम दर्शक महानुभावहरूमा समेत नियमित रूपमा स्वास्थ्य सुरक्षा सावधानी अपनाउन हामी विशेष अनुरोध गर्दछौँ। सशस्त्र प्रहरी बल नेपालको प्रवक्तामा सशस्त्र प्रहरी नायब महानिरीक्षक मनदीप श्रेष्ठ नियुक्त हुनुभएको छ। सशस्त्र प्रहरी बल नेपालसँग सम्बन्धित समाचार, सूचना, जानकारी एवं सङ्गठनबाट भएका जनसरोकारका विषयहरूबारे जनतालाई सुसूचित गर्न सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालय सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयले उहाँलाई सशस्त्र प्रहरी बल नेपालको प्रवक्ता एवं सूचना अधिकारीको जिम्मेवारी प्रदान गरेको हो। सङ्गठनका प्रवक्ता नायब महानिरीक्षक श्रेष्ठलाई मोबाइल नम्बर 9851 27 20 07 सम्पर्क गरी सूचना तथा जानकारी प्राप्त गर्न सकिने व्यवस्था मिलाइएको छ भने उहाँलाई इमेल spokesperson@apf.gov.np मार्फत पनि सम्पर्क गर्न सकिनेछ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरमा सञ्चालित सिसम 284 ड्रिल तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक किशोर प्रधानले तालिममा सर्वोत्कृष्ट प्रशिक्षार्थीलाई पुरस्कार प्रदान गर्नुहुँदै अन्तिम प्रवचन गर्नुभएको बाहिनीले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहा बाहिनी मुख्यालय सुनसरीमा सञ्चालित सिसम 282 ड्रिल तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरीले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै अन्तिम प्रवचन गर्नुभएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देही सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, प्राविधिक तालिम शिक्षालय पथलैया र नम्बर 18 गण नीलबाराई काठमाडौँमा विभिन्न पेशागत तालिमहरू सञ्चालन तथा समापन भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। काभ्रे स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गणबाट परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले बनेपा नगरपालिका 7 गोदामचोक शान्ति मार्ग स्थित सेतीदेवी एग्रोभेटको अन्डरग्राउन्ड पानी ट्याङ्कीमा सरसफाई गर्ने क्रममा ट्याङ्कीभित्र बेहोस भएका एकजनालाई तत्काल उद्धार गरी उपचारको लागि स्थानीय अस्पतालमा पठाएको गणले जनाएको छ। सूचना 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 मिति 2078 भाद्र 11 गते प्रकाशित विज्ञापन अनुसार खुला प्रतियोगिताद्वारा पदपूर्ति गरिने साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी निरीक्षक पदको मिति 2078 मङ्सिर 4 गते आइक्यू परीक्षा लोकसेवा आयोगद्वारा सञ्चालन हुनेछ। मिति 2078 भाद्र 11 गते प्रकाशित विज्ञापन अनुसार खुला प्रतियोगिताद्वारा पदपूर्ति गरिने साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी सहायक निरीक्षक पदको शारीरिक सहिष्णुता परीक्षाको नतिजा मिति 2078 कार्तिक 12 गते प्रकाशित गरिनेछ। मिति 2078 भाद्र 11 गते प्रकाशित विज्ञापन अनुसार खुला प्रतियोगिताद्वारा पदपूर्ति गरिने साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर पदको सम्पर्क मिति 2078 कार्तिक 23 गते रहेको छ। दर्शकवृन्द, कार्यक्रममा अब बरामद सम्बन्धी गतिविधि। झापा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गणबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको गस्तीले मेचीनगर नगरपालिका 7 स्थित सीमावर्ती इलाकाबाट करिब 4 ग्राम खैरो हेरोइन सहित लुकीछिपी भारतबाट नेपालतर्फ प्रवेश गर्दै गरेका 2 जनालाई पक्राउ गरी आवश्यक कानुनी कारबाहीको लागि उक्त बरामद हेरोइन सहित निजहरूलाई इलाका प्रहरी कार्यालय काकडभिट्टामा बुझाएको गणले जनाएको छ। सावधान! के तपाईले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ? ढुक्क हुनुहोस्। सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईको योग्यता र मेहनत चाहिन्छ। एउटा कुरा सदैव ख्याल राख्नुहोस्। सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईलाई ठगी गर्न सक्छ।
सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ। त्यसैले होसियार रहनुहोस्। यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भने गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा सशस्त्र प्रहरी प्रवक्ताको सम्पर्क नम्बर 9851 2720 मा फोन गरी वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारबाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईँको नाम गोप्य राखिनेछ। सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी। दर्शकवृन्द, बेमौसमी वर्षातका कारण भर्खरै मात्र हामी नेपालीले ठूलो जनधनको क्षति बेहोर्न पुगेका छौँ। वर्षातका कारण आएका बाढी, पहिरो तथा डुबानबाट पीडित नागरिकहरूको सेवा, सुरक्षा, सहयोग र उद्धारका लागि सशस्त्र प्रहरी बल नेपालका राष्ट्र सेवकहरू पनि अन्य सुरक्षा निकायहरूसँगै निरन्तर लागिरहे। एक रिपोर्ट। समय परिवर्तनशील छ, मौसम अनिश्चित छ। यही समय र मौसम बीचको तालमेलसँगै चल्नुपर्ने मानवीय जीवनमा अचानक आइपर्ने यस्ता विपत्तिहरूबाट हजारौं चोटहरू सहनु परिरहेको छ। यसरी हरेक वर्ष आम नागरिकहरूलाई चोट पुर्याउने गरी आउने विपद प्रकोपहरूलाई पूर्ण रूपमा रोक्न र छेक्न नसकिए तापनि हामी सबैले एक आपसमा हातेमालो गर्दै सहकार्य गरी यस्ता विपत्तिहरूबाट हुन सक्ने क्षतिलाई पूर्व सावधानीका उपायहरू अपनाउँदै विपदको समयमा प्रभावकारी उद्धार कार्य गर्न सकियो भने जनधनको क्षतिलाई न्यूनीकरण गर्न भने अवश्य सकिन्छ।
विपदको समयमा हुने क्षति न्यूनीकरण गरी प्रभावकारी उद्धार गर्नका लागि सशस्त्र प्रहरी बल नेपालले आफ्ना सशस्त्र प्रहरी कर्मचारीहरूलाई विपद व्यवस्थापन तथा उद्धार सम्बन्धी तालिम दिलाई दक्ष जनशक्ति तयार गरी देशभर परिचालन गराइरहेका यी उद्धारक राष्ट्र सेवकहरूले आम नागरिकहरूलाई यस्ता विपद प्रकोपहरूबाट पर्न गएको चोटको समयमा मलम लगाउनका लागि निरन्तर प्रभावकारी उद्धार कार्य गर्दै आइरहेका छन्। मुलुकको माटो, मुलुकवासी र उनीहरूको जीव ज्यान तथा धनमाल जोगाई आम नागरिकहरूमा शान्ति सुरक्षा कायम गर्ने कार्यमा प्रतिबद्ध भई हरपल हरघडी तयारीका साथ देशको हर क्षेत्रमा निरन्तर परिचालित हुँदै आइरहेको सशस्त्र प्रहरी बल नेपालले देशमा जुनसुकै समय र मौसममा आइपर्न सक्ने जुनसुकै किसिमका विपदका बेला अझ सक्रियताका साथ प्रकोपबाट पीडितको व्यवस्थापन र उद्धार कार्य गर्दै आइरहेको कुरा सबैमा विदितै छ। सामान्यतया मनसुनको समयमा मात्र आउने अविरल वर्षा र त्यसबाट बाढी, पहिरो तथा डुबानका घटनाहरू हुने गरेकोमा यस वर्ष कार्तिक महिनाको सुरुवातमा भएका बेमौसमी वर्षातका कारण पनि बाढी, पहिरो तथा डुबानको विपत्ति भोग्न हामी बाध्य भयौँ। दशैँपछि मात्र देशका विभिन्न स्थानहरूमा भएको वर्षातका कारण आएका बाढी, पहिरो तथा डुबानका घटनाहरूबाट 100 भन्दा बढीले आफ्नो जीवन गुमाउनु पर्यो भने सयौंको संख्यामा घाइते तथा धेरै नागरिकले आफ्नो वासस्थानबाट विस्थापित हुनु परेको छ। अझै कतिपय नागरिकहरू त बेपत्ता भइरहेका छन्। सशस्त्र प्रहरी बल नेपालले देशभरका इकाइहरूबाट विपद व्यवस्थापन तालिम प्राप्त उद्धारक राष्ट्र सेवकहरूलाई परिचालन गराई आम नागरिकहरूको जीवन रक्षाको प्रयास सँगसँगै भौतिक सम्पत्तिहरूको सुरक्षित स्थानान्तरणका लागि समेत जनशक्ति परिचालन गरिरहेको छ। बाढी, पहिरो तथा डुबानमा परेका नागरिकहरूलाई तत्काल उद्धार र जोखिमपूर्ण स्थानहरूमा रहेका नागरिकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरणको कार्यका लागि समेत अन्य सुरक्षा निकाय तथा सम्बद्ध सबै पक्षहरूसँग समन्वय र सहकार्य गर्दै कार्य गरिरहेका छन् उद्धारक सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले। कार्तिक महिनामा परेको अविरल वर्षासँगै आएको विपद प्रकोपका घटनाहरूबाट प्रदेश नम्बर 1 का विभिन्न जिल्लाहरूमा 69 जनाको मृत्यु भयो भने सुदूरपश्चिम प्रदेशका 34 जनाले ज्यान गुमाए। बाढी, पहिरो तथा डुबानमा परि बेपत्ता नागरिकहरूको खोजी तथा उद्धारका लागि जिल्ला स्थित सशस्त्र प्रहरी बल नेपालका सम्बन्धित गण, गुल्म तथा बोर्डर आउटपोस्टहरूबाट परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले घाइतेहरूलाई जीवितै उद्धार गर्नुका साथै अलपत्र परेका नागरिकहरूलाई सुरक्षित स्थानान्तरण तथा मृतकहरूको शव उद्धार गर्ने कार्य निरन्तर गरिरहे। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण तथा मातहतका बोर्डर आउटपोस्टहरूबाट परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले झापा जिल्लाका विभिन्न ठाउँहरूमा अविरल वर्षासँगै आएको बाढीले डुबानमा परेका करिब 200 घर परिवारका 661 जनालाई उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरेका छन्। यसैगरी अविरल वर्षाका कारण डुबानमा परेका सुनसरी जिल्लाको वर्जु गाउँपालिका 3 फारामचोक स्थित 50 घर परिवारका 200 जना नागरिकहरूलाई सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट अमदुवाबाट खटिएको उद्धार टोलीले सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ।
यसै गरी कैलाली जिल्लाको भजनी नगरपालिका 7 हिक्मतपुर स्थित मोहना नदीमा पानीको बहाव बढेर डुबानमा परेका 75 घरधुरीका नागरिकहरूलाई सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट हिक्मतपुरबाट खटिएको सशस्त्र प्रहरी बल नेपालको टोलीले उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ भने गोदावरी नगरपालिका 8 स्थित खुटिया खोलाको बीच भागमा फँसेका नागरिकहरूलाई नम्बर 43 गण कैलालीबाट खटिएको उद्धार टोलीले अन्य निकायहरूसँग समन्वय र सहकार्य गर्दै सकुशल उद्धार गरेको छ। त्यस्तै राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालयबाट परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले टिकापुर नगरपालिका 8 सत्यगाउँ इलाकामा कर्णाली नदीको बाढीका कारण डुबानमा परेका 80 घर परिवारका नागरिकहरूलाई खाद्यान्न तथा लत्ता कपडासहित सुरक्षित स्थानमा स्थानान्तरणको कार्य गरेका छन्। यसै गरी कञ्चनपुर जिल्लाको बेलौरी नगरपालिका 2 खैरेनीमा आएको बाढीका कारण डुबानमा परेका नागरिकहरूलाई सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट थापाचोकबाट खटिएको सशस्त्र प्रहरी बल नेपालको टोलीले उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ। त्यसै गरी डडेलधुरा जिल्लाको परशुराम नगरपालिका 4 स्थित रङ्गुन खोलाको बीचमा फँसेका 5 जनालाई सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट परी गाउँबाट खटिएको उद्धार टोलीले अन्य निकायहरूसँगको सहकार्यमा सकुशल उद्धार गरेको छ। यति मात्र होइन, बाढी पहिरो तथा डुबानबाट प्रभावित देशभरका अन्य जिल्लाहरू बैतडी, हुम्ला, डोटी, कालीकोट, डडेलधुरा, बझाङ, धनकुटा, उदयपुर, सुनसरी, पाँचथर, इलाम लगायतका जिल्लाहरूमा समेत घटेका विपदका घटनाहरूमा जिल्लास्थित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट तत्काल उद्धारक राष्ट्र सेवकहरू परिचालित भई प्रभावकारी खोजी तथा उद्धार कार्य गर्नुका साथै हराइरहेकाहरूको निरन्तर खोजी गरिरहेको सम्बन्धित इकाइहरूले जनाएका छन्। यसरी अचानक आइपर्न सक्ने कुनै पनि विपद प्रकोपको समयमा सशस्त्र प्रहरी बल नेपालले प्राप्त जानकारीका आधारमा स्रोत साधनले भ्याएसम्म तीव्र उद्धार कार्य गर्न कुनै पनि कसर बाँकी राखेको छैन। आगामी दिनहरूमा पनि सशस्त्र प्रहरी बल नेपाल प्राप्त हरेक सूचनाहरूका आधारमा देशको जुनसुकै स्थानमा हुन सक्ने यस्ता विपद प्रकोपहरूबाट हुने क्षति न्यूनीकरणका लागि हर पल हर क्षण प्रयासरत रहिरहनेछ। प्रभावकारी उद्धारका लागि विपदको समयमा गर्नुपर्ने उद्धार कार्यको तयारी तथा अभ्यास सँगसँगै विपद पूर्व सचेतनामूलक प्रशिक्षण प्रदान गर्दै जुनसुकै विपद प्रकोपका घटनाहरूमा प्रभावकारी रूपमा परिचालन भई तीव्र उद्धार कार्य गर्दै आइरहेको सशस्त्र प्रहरी बल नेपालले पीडित नागरिकहरूलाई सुरक्षित अवतरण तथा राहत वितरण कार्यमा समेत आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। विपदका बेला अघि सरेर काम गर्न सक्ने दक्ष जनशक्तिका कारण खोजी तथा उद्धार कार्यका साथसाथै नदी किनार क्षेत्रमा भएको डुबान र कटानलाई रोक्न पनि बलका राष्ट्र सेवकहरूले बाँध तथा तटबन्ध निर्माण कार्यमा समेत सहयोगी भूमिका निर्वाह गरिरहेका छन् र भविष्यमा पनि हुन सक्ने यस्ता विपद प्रकोपको समयमा तीव्र उद्धारका लागि पूर्ण रूपमा तयारी हालतमा रहिरहनेछ। बाढी, पहिरो, डुबान, दुर्घटना आदि जस्ता विभिन्न विपदजन्य घटनाहरू भइहालेमा उद्धार र सहयोगका लागि नजिकको सशस्त्र प्रहरी बल नेपालको इकाइ तथा टोल फ्री नम्बर 1114 यथाशीघ्र सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। जय नेपाल।